स्वागत छ आजको 9 र 10 नम्बरको कक्षामा। हामीले अत्यन्तै अद्भुत कक्षा गरिरहेका छौँ। हुन्छ, हामी गएको कक्षाको केही रिभ्यू हामी हेर्नेछौँ। हामीले हेरेका थियौँ त्यहाँनिर समयरेखाको विषयमा हामीले हेरेका थियौँ। समयरेखा त्यहाँनिर कसरी चाहिँ बनिएको छ त, त्यहाँनिर कसरी त्यहाँनिर समयरेखा को विषयमा पनि हामीले हेरेका थियौँ। त्यहाँनिर पुरानो करारको विषय विशेष गरी हामीले त्यो कक्षामा चाहिँ पुरानो करारको चर्मपत्र हाम्रो हातमा कसरी आइपुग्यो त, कसरी चाहिँ त्यो चर्मपत्र चाहिँ अनुवाद भयो त भनेर पनि हामीले हेरेका थियौँ अत्यन्तै अद्भुत तरिकाले। र त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ अनि सेप्टुअजिन्टको विषयमा हामीले हेरेका थियौँ। सेप्टुअजिन्टको विषयमा त्यहाँनिर सेप्टुअजिन्ट भनेको चाहिँ त्यहाँनिर यहुदीहरूले चारैतिर फैलिएको कारणले त्यहाँनिर एउटा साझा भाषा त्यहाँनिर बाइबल आवश्यक थियो। अनि मानिसहरूलाई चाहिँ त्यहाँनिर आवश्यक थियो, बाइबलको आवश्यकता थियो। र विशेष गरी चाहिँ त्यहाँनिर 300 BC देखि त्यहाँनिर 200 AD सम्म चाहिँ ग्रिक भाषामा चाहिँ साझा भाषा त्यहाँनिर जस्तै ग्रिक भाषालाई चाहिँ त्यतिखेर चाहिँ अन्तर्राष्ट्रिय भाषाको रूपमा लिइन्थ्यो। अहिले जसरी इङ्ग्लिस भाषा छ अनि त्यो भाषालाई चाहिँ त्यहाँनिर अन्तर्राष्ट्रिय भाषाको रूपमा त्यहाँनिर ग्रिक भाषालाई चाहिँ एकदमै ग्रिक भाषा चाहिँ त्यतिखेर अत्यन्तै प्रबल भएको हामी पाउन सक्छौँ र त्यो चाहिँ अत्यन्तै प्रख्यात भएको हामी पाउन सक्छौँ। र सेप्टुअजिन्टको अर्थ भनेको चाहिँ 70 हो, होइन 70 हो, जुन चाहिँ रोमन सङ्ख्या LXX बाट आएको हो भनेर हामी पाउन सक्छौँ। र त्यसपछि हामी 70 जना भनेर हामीले हेरेका थियौँ। त्यसपछि मिस्रका राजा टोलमी फिलेडेल्फिया त्यहाँनिर 285 देखि 246 BC-मा त्यहाँनिर ख्रिस्टभन्दा त्यहाँनिर 250 वर्ष अगाडिको राज्यमा चाहिँ हिब्रू भाषाको अनि पुरानो करारलाई चाहिँ ग्रिक भाषामा अनुवाद गरिएको थियो र त्यसैलाई चाहिँ हामी सेप्टुअजिन्ट भनेर त्यहाँनिर भन्न सक्छौँ भनेर हामीले हेरेका थियौँ। त्यसपछि हामी त्यहाँनिर कसरी चाहिँ अनुवाद भयो त भनेर पनि हामीले हेरेका थियौँ। त्यहाँनिर टोलमी राजा थियो, होइन, जुन चाहिँ एकदमै साहित्यमा चाहिँ लगाव भएका मानिस थिए, साहित्यमा त एकदमै चाख दिने मानिस थिए। त्यसपछि हामी हेर्छौँ भने उनैको माताहतमा चाहिँ त्यहाँनिर अलेक्जेन्ड्रियाको पुस्तकालय त्यहाँनिर उद्घाटन भएको हामी पाउन सक्छौँ। उनैको त्यहाँनिर यो चाहिँ एउटा यो पुस्तकालय चाहिँ 900 वर्षसम्म चाहिँ त्यहाँनिर विश्वको आश्चर्यमा परेको हामी पाउन सक्छौँ। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ टलेरिमका डिमिट्रियस जो चाहिँ टोलोमीका पुस्तकालयका प्रबन्धक थिए, उनी चाहिँ एक प्रबन्धक थिए। अनि त्यसपछि उनले चाहिँ राजालाई चाहिँ त्यहाँनिर यहुदी व्यवस्थामा चाहिँ चाख जगाएका हामी पाउन सक्छौँ। ती व्यक्तिले चाहिँ राजालाई चाहिँ त्यहाँ यहुदी व्यवस्थामा चाहिँ चाख जगाएका हामी पाउन सक्छौँ। र त्यसपछि यरुसलेममा चाहिँ एलेजर महापुजारी कहाँ त्यहाँनिर टोली पठाएका हामी पाउन सक्छौँ। एलेजर महापुजारी कहाँ टोली पठाउने त्यो सल्लाह दिएका हामी पाउन सक्छौँ। त्यसपछि महापुजारीले चाहिँ हरेक कुलबाट 6 जना मानिसहरूलाई चाहिँ त्यहाँनिर त्यो अनुवाद गर्नको निम्ति त्यहाँनिर राजाकोमा पठाएका हामी पाउन सक्छौँ। र त्यो व्यक्तिहरूलाई चाहिँ अत्यन्तै राजघरानाको त्यहाँनिर खानपिन दिएका हामी पाउन सक्छौँ। अनि त्यसपछि 72 दिनमा चाहिँ उनीहरूले चाहिँ सम्पूर्ण पुरानो करारलाई चाहिँ त्यहाँनिर ग्रिक भाषामा अनुवाद गरिएको थियो। अनि त्यो अनुवाद गर्ने व्यक्तिहरू पनि अत्यन्तै पोक्त मानिसहरू थिए, जुन 6 जना थिए। अनि ती मानिसहरू पनि अत्यन्तै पोक्त मानिस थिए। अनि त्यसपछि त्यो एलेजर महापुजारीले चाहिँ त्यसपछि उनीहरूसँग भएको चाहिँ अत्यन्तै महत्त्वपूर्ण त्यहाँनिर चर्मपत्रहरू चाहिँ त्यो टोली सँगसँगै पठाइदिएका हामी पाउन सक्छौँ। अनि त्यसपछि उनीहरूले 72 दिन लगाएर चाहिँ ग्रिक भाषामा अनुवाद गरेको हामी पाउन सक्छौँ। र त्यसलाई चाहिँ अनि प्रकाशन गरियो। यसो आउनुभन्दा 250 वर्ष अगाडि नै हिब्रू भाषाको पुरानो करारलाई चाहिँ त्यहाँनिर ग्रिक भाषामा अनुवाद गरिसकिएको थियो। हिब्रू भाषाको पुरानो करारलाई चाहिँ ग्रिक भाषामा अनुवाद गरिएको थियो। जब हामी हेर्छौँ भने चाहिँ पुरानो करारको चर्मपत्र भनेको चाहिँ त्यहाँनिर 916 AD को मात्र छ, होइन, 916 AD को मात्र हामीसँग पुरानो करारको हिब्रू भाषाको चर्मपत्र छ। तर यो चाहिँ कुनै पनि ठुलो विषय होइन, कारण चाहिँ त्यहाँनिर अगाडि नै त्यहाँनिर ग्रिक भाषामा चाहिँ एकदमै प्रबल रूपमा चाहिँ अनुवाद भइसकेको थियो भनेर हामी त्यसलाई चाहिँ अत्यन्तै ग्रिक भाषामा चाहिँ अत्यन्तै प्रबल रूपमा चाहिँ स्थापित भइसकेको थियो भनेर त्यहाँनिर हामी पाउन सक्छौँ। अनि त्यसपछि हामी हेर्छौँ भने त्यहाँनिर त्यो ग्रिक भाषाको अनुवाद हुनुभन्दा अगाडि पनि त्यहाँनिर हिब्रू भाषाको त्यो चर्मपत्र बाइबललाई चाहिँ अरू भाषामा पनि त्यहाँनिर अनुवाद गरिसकिएको थियो भनेर त्यहाँनिर हामी हेरेका थियौँ। जस्तै उदाहरणको लागि सामरियन भनेर त्यहाँनिर 500 BC-तिर त्यहाँनिर ख्रिस्ट आउनुभन्दा 500 वर्ष अगाडि नै त्यहाँनिर अनुवाद गरिसकिएको थियो। त्यसपछि टार्गमस भन्ने त्यहाँनिर कल्दीहरूको भाषा पनि त्यहाँनिर हामी हेर्न सक्छौँ, उनीहरूको भाषामा पनि अनुवाद भइसकेको थियो भनेर हामीले हेरेका थियौँ। त्यसपछि हामी हेर्छौँ भने चाहिँ
त्यसपछि हामी डेड सी स्क्रोल्सको विषयमा पनि हामीले हेरेका थियौँ। त्यो मृत सागरको त्यहाँनिर मृत सागरमा भेटिएको त्यहाँनिर चर्मपत्रहरूको विषयमा पनि हामीले हेरेका थियौँ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण तरिकाले हामीले हेरेका थियौँ। र यो भनेको चाहिँ यो डेड सी स्क्रोल भनेको चाहिँ त्यतिखेरको यो चाहिँ अत्यन्तै ठुलो खोज पनि 21औं शताब्दीको अत्यन्तै ठुलो खोज पनि भनेर हामी भन्न सक्छौँ भनेर हामीले हेरेका थियौँ। अत्यन्तै ठुलो खोज हो यो भनेर हामीले हेरेका थियौँ। त्यसपछि मृत सागरको विषयमा हामीले हेरेका थियौँ। त्यहाँनिर कसरी चाहिँ त्यो त्यहाँनिर भेटियो त होइन, कसरी त्यहाँनिर एउटा मोहम्मद भन्ने व्यक्तिले सानो गोठालोले चाहिँ त्यहाँनिर एउटा कुमरान भन्ने गुफामा चाहिँ त्यहाँनिर त्यो एउटा भेडा खोज्ने क्रममा चाहिँ त्यहाँ ढुङ्गाले हान्दाखेरि त्यहाँनिर एउटा अलिकति अर्कै अजिब किसिमको त्यहाँनिर आवाज आएको हामी पाउन सक्छौँ। त्यसपछि त्यहाँनिर अझ गएर हेर्दाखेरि त्यहाँनिर त्यो कुराहरू भएको हामी पाउन सक्छौँ। त्यसपछि त्यहाँनिर कति त्यहाँनिर उत्पत्तिदेखि त्यहाँनिर सबै भेटिएको हामी पाउन सक्छौँ। अनि त्यसपछि हामी हेर्छौँ भने चाहिँ यशायाको विषयमा हामी हेर्छौँ भने चाहिँ यशायाको पुस्तकमा चाहिँ धेरै अझ त्यहाँनिर 2 जनाले लेखेको हो भने त्यहाँनिर धेरैले त्यहाँनिर 1 देखि 40 अध्यायसम्म, त्यसपछि 41 देखि 66 अध्यायसम्म चाहिँ 2 जना व्यक्तिले लेखेको भनेर त्यहाँनिर मानिसहरू धेरैले आरोप लगाउने काम गरिन्थ्यो। त्यसपछि त्यहाँनिर अझ मानिसहरूले चाहिँ त्यहाँनिर यो चाहिँ मण्डली इतिहासमा चाहिँ ठुला पास्टरहरूले बिसपहरूले चाहिँ यो तोडमोड गरिएको छ भनेर पनि त्यहाँनिर भन्ने गरिन्थ्यो। तर जब हामी हेर्छौँ यो कुमरान भन्ने गुफामा त्यो यशायाको पुस्तक चाहिँ अत्यन्तै सुरक्षित तरिकाले भेटिएको कारणले सबै मानिसहरू चाहिँ चुप लागे भनेर पनि हामीले हेरेका थियौँ। त्यो विषय पनि हामीले हेरेका थियौँ। त्यसपछि कसले लेखे त यो कसले चाहिँ त्यहाँनिर राखियो त भन्ने पनि हामीले हेरेँ। कसले चाहिँ त्यो राखे त भन्ने पनि हामीले हेरेका थियौँ। एसेन्स भन्ने त्यहाँनिर एउटा यहुदीहरूकै त्यो झुन्डा हामी पाउन सक्छौँ। तिनीहरू चाहिँ अत्यन्तै उनीहरू प्रतिलिपि गर्नका लागि यहुदी त्यहाँनिर चर्मपत्रमा चाहिँ अत्यन्तै गम्भीर भएको हामी पाउन सक्छौँ। र उनीहरूले लेखे होला भन्ने हामी त्यहाँनिर अनुमान लगाउन सक्छौँ भनेर हामीले हेरेका। त्यसपछि भजन सङ्ग्रह 12को 6देखि 7मा हामी हेर्छौँ भने परमेश्वरले चाहिँ दुवै नयाँ करार र पुरानो करारलाई चाहिँ स्पष्ट रूपमा चाहिँ जोगाइराख्नुहुन्छ भनेर त्यहाँनिर अगाडि नै भविष्यवाणी गरेका हामी पाउन सक्छौँ। त्यसपछि हामीले हेरेका थियौँ केही उत्खननहरूको विषयमा पनि हामीले हेरेका थियौँ। पुरातात्विकविदहरूको र अनुसन्धान गर्नेहरूको बाइबललाई त्यहाँनिर सत्य साबित गर्नको लागि त्यहाँनिर धेरै मानिसहरूले त्यहाँ अनुसन्धान गरेको हामी पाउन सक्छौँ। त्यसपछि यरिकोको पर्खालको विषयमा हामीले हेरेका थियौँ। त्यसपछि उत्पत्ति 11को त्यहाँनिर हामी हेरेका थियौँ। त्यो भाषाहरूको विषयमा पनि हामीले हेरेका थियौँ। कसरी चाहिँ भाषा आयो त भनेर पनि हामीले हेरेका थियौँ। र त्यो केही व्यक्तिहरूको भनाइ पनि हामीले हेरेका थियौँ होइन। त्यसपछि अल्फ्रेडो भन्ने त्यहाँ व्यक्ति पनि थिए, त्यहाँ उसले चाहिँ त्यहाँनिर उनीले भन्छन् सबै भाषाहरू चाहिँ एउटै मूल भाषाबाट आएको हो भन्ने प्रमाणित गर्न सक्दछु भनेर चाहिँ उसले भनेका छन्। त्यहाँनिर हामी हेर्न सक्छौँ। त्यसपछि सदोम र गमोराको विषयमा पनि हामीले हेरेका थियौँ। अनि त्यसपछि उत्पत्तिको पुस्तकमा त्यहाँनिर मेसोडोमियाबाट चाहिँ त्यहाँनिर मानिसहरू आएको, त्यहाँ इजरायलीहरू आएको भन्ने कुरा पनि हामीले हेरेका थियौँ। त्यसपछि हामीले हेरेका थियौँ वचनको निम्ति प्रयोग गरिएको शब्दहरू त्यहाँनिर ग्राफे, लोगस, रेमाको विषयमा पनि हामीले अध्ययन गरेका थियौँ। र हामीले हाम्रो सरले त्यहाँनिर वचनको निम्ति थुप्रै पदहरू दिनुभएको थियो। तपाईँहरूले टिप्नु भएको होला। हुन्छ, हामी रिभ्यूलाई यतिकै राख्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। हाम्रो शिक्षकलाई हामी स्वागत गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रत्येकलाई सहायता गर्नुभएको छ, हामी प्रत्येकलाई अनुग्रह गर्नुभएको छ, हामी प्रत्येकलाई बुझ्नलाई पवित्र आत्माको अभिषेक खन्याउनु भएको छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी ताली बजाएर सरलाई स्वागत गर्नेछौँ। गिफ्ट हो मलाई राम्रो छ। ओके, सबैलाई जय मसीह। स्वागत छ हजुरहरूलाई क्लासमा। आज हाम्रो बिचमा सन्तोष हुनुहुन्छ अनि त्यसपछि हाम्रो बिचमा हिमाल पनि हुनुहुन्छ। उहाँलाई ताली बजाएर स्वागत गरौँ। सबै हुनुहुन्छ फेरि होइन, तपाईँ हामी चाहिँ कहाँ, हामीलाई चाहिँ देख्नुहुन्न है क्या भन्नु, तर हामी थियौँ होइन। अनि यो अद्भुत कुरा हो। आजदेखि हामी येशू ख्रीष्टको विषयमा अध्ययन गर्नेछौँ। ओके, अहिलेसम्मको कक्षाहरूमा हामीले सुरुको दिन हामीले परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हेरेका थियौँ होइन। परमेश्वर हुनुहुन्छ अनि कसरी हामी भन्न सक्छौँ कि परमेश्वर हुनुहुन्छ, निश्चित रूपमा हुनुहुन्छ भन्ने कुराहरू हेरेका थियौँ। त्यसपछि गएको 6वटा क्लासमा बाइबल कसरी परमेश्वरको वचन हो र यसको विशेष गरेर अरू कुराहरू तपाईँले अन्य क्लासहरूमा पढ्न सक्नुहुन्छ। तर यो क्लासमा हामीले ऐतिहासिक रूपमा परमेश्वरले कसरी बाइबललाई बचाइराख्नु भएको छ, जोगाइराख्नु भएको छ, त्यसमा हामी कसरी भर पर्न सक्छौँ, यी विषयहरूमा हामीले हेरेका थियौँ। अब गएका कक्षाहरूमा हामीले यो स्थापित गरेका छौँ कि बाइबल अत्यन्तै संरचित अनि अत्यन्तै सञ्चारित र सर्वसुलभ पुस्तक हो। भन्नुको मतलब के हो? बाइबल अत्यन्त संरचित
भनेको अत्यन्तै राम्रोसँग संरक्षण गरिएको पुस्तक हो। अरू कुनै पुस्तकभन्दा सबभन्दा राम्रो तरिकाले संरक्षण गरिएको पुस्तक हो। सञ्चारित भनेको विश्वमा सबभन्दा धेरै बाँडिएको पुस्तक, विभिन्न भाषामा अनुवाद गरेको पुस्तक होइन, लगभग नपुगेको कुनै ठाउँ छैन। र त्यसपछि सर्वसुलभ पुस्तक भन्नुको मतलब जो कसैले पनि यसमा जाँच पडताल गर्न सक्छ, जो कसैले पनि यसको इतिहास र अन्य कुराहरूको विषयमा अध्ययन गर्न सक्दछ। त्यसपछि दोस्रो कुरा, बाइबलको सन्देशमा कुनै फेरबदल र हेरफेर भएको छैन। जस्तो अन्य पुस्तकहरूमा हामी हेर्छौँ, विशेष गरेर मुस्लिमहरूको पुस्तकमा हामी हेर्छौँ भने धेरै हेरफेर भएको छ। अनि जस्तो हामी हिन्दूहरूको पुस्तकमा पनि हेर्छौँ भने धेरै हेरफेर भएको छ। जस्तो उदाहरण हामीले दिएका थियौँ धेरै मध्ये, होइन, रामायणको संस्कृत संस्करण हेर्ने हो भने त्यहाँ चाहिँ रामलाई देवता भनेर सम्बोधन गरिएको छैन। तर जब यो विभिन्न भाषामा अनुवाद हुँदै आयो अनि पछिल्लो संस्करणहरूमा रामलाई भनौँ न ईश्वरको रूपमा अथवा देवताको रूपमा उनीहरूले प्रस्तुत गर्न थाले। तर सुरुमा जुन लेखिएको रामायण थियो त्यसमा रामलाई एउटा राजाको रूपमा मात्र, एउटा साधारण मानिसको रूपमा मात्र प्रस्तुत गरिएको छ। भनेपछि त्यसमा धेरै फेरबदल भएको छ। तर हामी बाइबलमा हेर्छौँ भने हामी यो कुरा थाहा पाउन सक्छौँ कि जस्तो लेखिएको थियो त्यस्तै हामीसँग सञ्चार भएको छ। र यो कुरालाई हामीले गएको क्लासहरूमा प्रमाणित पनि गरेका थियौँ। अनि त्यसपछि अर्को तेस्रो कुरा, अन्य कुनै प्राचीन र धार्मिक पुस्तकभन्दा यो मजबुत छ भन्ने विषयमा पनि हामीले हेरेका थियौँ। हामीले धेरै राम्रा अन्य ऐतिहासिक प्राचीन होइन धार्मिक पुस्तकहरूसँग हामीले तुलना गरेर कसरी बाइबल त्योभन्दा राम्रो छ, मजबुत छ भन्ने कुरा पनि हेरेका थियौँ। अनि चौथो कुरा, बाइबल सत्य छ। यदि बाइबल कसैले सत्य छैन भनेर भन्छ भने अरू कुनै पुस्तक पनि सत्य छैन, होइन र? त्यही कुरा स्थापित गरेका थियौँ हामीले क्लासमा, होइन र? बाइबल सत्य छ। यदि होइन बाइबल सत्य छैन भनेर कसैले भन्छ भने अरू प्राचीन पुस्तक र धार्मिक पुस्तकहरू पनि सत्य छैन, हो नि त? होइन, बाइबल जतिको प्रमाण अरू कसैको छैन भने त बाइबललाई नै उनीहरूले झुटो भन्छन् भने अरू कुनै पुस्तक यहाँ छेउ साँचो छैन। अब यो सत्य पुस्तकले येशूको विषयमा बताएको सत्यताको विषयमा हामी आउने यी कक्षाहरूमा अध्ययन गर्नेछौँ। अब यदि यो साँचो पुस्तक हो भने त यसले जे बताएको छ त्यो सत्य पनि छ, होइन त? त्यही भएर यो महत्त्वपूर्ण छ। अबको क्लासमा, अनि यो पहिलो क्लासमा हामी येशू एक ऐतिहासिक व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। ओके, येशू एक ऐतिहासिक व्यक्ति हुनुहुन्छ। अब यो क्लासको शीर्षक यो हो, येशू एक ऐतिहासिक व्यक्ति हुनुहुन्छ। भनौँ न मैले स्लाइडहरू बनाएको थिएँ तर मैले थाहा पाएँ कि आज स्लाइडको निम्ति सम्भव छैन भनेर, त्यही भएर तपाईँले अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। ओके, यो क्लासहरूमा स्लाइड हुँदाखेरि तपाईँले अत्यन्तै राम्रोसँग बुझ्नुहुन्छ, तर स्लाइड भएन भने तपाईँले धेरै ध्यान दिनुपर्छ। जस्तो गएको क्लासमा होइन तपाईँले धेरै ध्यान दिनु परेको थियो यदि बुझ्न चाहनुहुन्छ भने। ओके, अब आजको क्लासमा येशू एक ऐतिहासिक व्यक्ति हुनुहुन्छ। अब के हो त ऐतिहासिक व्यक्ति भनेको? के हो ऐतिहासिक व्यक्ति भनेको? कोही भन्नुको मतलब के हो? इतिहास वास्तवमै येशू ख्रीष्ट हुनुहुन्थ्यो भन्न खोजेको। जस्तो कुनै व्यक्तिको विषयमा हामी कुरा गर्दैछौँ भने जस्तो मोटु पत्लु होइन, मोटु पत्लु इतिहासमा छैन नि, कार्टुनमा मात्र छ, होइन? अनि कसैले त्यस्तै येशू ख्रीष्ट पनि अतिरञ्जित विषय मात्र हो कि अथवा कसैले ईश्वर बनाइदिएको हो कि जस्तो भनौँ न लगभग रामको कुनै भनौँ न अवशेष छैन। त्यही भएर हाम्रा प्रधानमन्त्रीले पनि नेपालमै छ भनेर उनले दावा गर्छन्। कारण किन? यसको कुनै किताबमा छ तर यसको अरू कुनै यसका प्रमाणहरू छैनन्। अनि जसको कारणले भन्न सकिन्छ कि अनि एउटा अतिरञ्जित विषय हो। अनि कहिलेकाहीँ मानिसहरूले मूर्खपूर्वक यो भन्दछन् कि येशू ख्रीष्ट एउटा ऐतिहासिक व्यक्ति होइन भनेर उनीहरूले भन्दछन्, होइन र? येशू ख्रीष्ट त एउटा इतिहासमा हुनुहुन्थेन, कसै न कसैले भनौँ त्यत्तिकै ल्याइदियो, कुनै व्यक्तिलाई उचालिदियो अथवा के भयो, त्यत्तिकै एउटा भनौँ दन्त्य कथा हो, वास्तविक व्यक्ति होइन भनेर ठुलो आरोप लगाएको हामी पाउन सक्छौँ। वास्तवमै त्यसमा आरोप छ। अब त्यो विषयमा हामीले कसरी जवाब दिन्छौँ त? जसरी अरू दन्त्य कथा जस्तै तिम्रो येशूको विषयमा पनि एउटा दन्त्य कथा आजभन्दा 2000 वर्ष अगाडि भएको पुरानो घटना हो, र त्यो पुरानो घटनामा मानिसहरूले धेरै अतिरञ्जित बनाएर हुँदै नभएको व्यक्तिलाई उठाएर उनीहरूले ईश्वर बनाएका छन्, परमेश्वर बनाएका छन् भनेर आरोप लाग्न सक्छ। अब यो विषयलाई हामी कसरी जवाब दिन सक्छौँ त? कसैले तपाईँलाई सोध्यो भने वास्तवमा एउटा ठुलो प्रश्न हो। अनि वास्तवमै येशू ख्रीष्ट हुनुहुन्छ? कारण धेरै विद्वानहरूले पनि अहिलेको समयमा भनिरहेका छन् कि येशू ख्रीष्ट एउटा काल्पनिक व्यक्ति मात्र हो, एउटा दन्त्य कथामा सीमित व्यक्ति हो। जबकि यसो भन्नु वाहियात हो, होइन? त्यो हामीलाई थाहा छ, र पनि भन्दछन् उनीहरूले। अब उनीहरूले भन्दाखेरि
हामीले कस्तो किसिमले यसलाई जवाफ दिन आवश्यक छ त? कारण किन विश्वासी हामी यसको सामना गर्छौँ, कारण संसारमा यही कुराहरू सिकाइँदैछ अनि यही कुराहरूमा ख्रिस्ट विरोधी कुराहरू। याद गरौँ, इतिहासमा कुनै पनि एउटा यस्तो क्षण छैन क्रिस्चियनहरूलाई आक्रमण नगरेको र क्रिस्चियन सन्देशमाथि आक्रमण नगरेको कुनै एउटा यस्तो समय छैन। 2000 वर्ष भयो चरम रूपमा बाइबललाई, परमेश्वरको वचनलाई, यसु ख्रिस्टलाई, मण्डलीलाई आक्रमण भएको छ र यो भइरहेको छ अनि अहिलेको समयमा पनि भइरहेको छ। अनि यो ठुलो विषय होइन, त्यही भएर होइन कसैले यसु ख्रिस्टको विषयमा युट्युबमा गलत भिडियोहरू बनाएर राख्छ भने त्यो ठुलो विषय होइन, भइरहेको छ। इतिहासमा भएको थियो, अहिले पनि भइरहन्छ, पछि पनि भइरहन्छ। अनि भनौँ न त्यो कुरा चाहिँ भनौँ मुख्य कुरा होइन। तर भनौँ न हामी जब यी प्रश्नहरूको सामना गर्छौँ भने तर यो प्रश्न जुनको हामी सामना गर्छौँ यी कुराहरू वाहियात हुन् र हामी यसु ख्रिस्टमा भर पर्न सक्छौँ भन्ने कुरालाई हामीले आफ्नो हृदयमा भनौँ न मजबुत बनाइराख्न जरुरी छ। हो, हामी विश्वासद्वारा सबै कुराहरू बुझ्छौँ, वास्तवमै विश्वास सबभन्दा पहिलो कुरा हो। सँगै फेरि त्यो सही विश्वासमा सही कुरा, सही प्रमाणहरूले भनौँ त्यसलाई आधारभूत बनाएको हुँदछ। अब याद गरौँ, नयाँ करारको 27वटा पुस्तकले भन्दछ कि यसु ख्रिस्ट वास्तवमा एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो, होइन र? 27वटा पुस्तक मात्र होइन, गएको क्लासहरूमा हामीले हेरेका थियौँ अरू धेरै पुस्तकहरू पनि, पत्रहरू पनि लेखिएका छन् जसलाई बाइबलमा राखिएको छैन, होइन र? सुरुको क्लासमा हामीले हेरेका थियौँ यो कुरा। अलिकति सक्रिय रूपले सुन्नुहोस्, ओके? लेख्नुभन्दा पनि सुन्नतिर ध्यान लाग्नुहोस्। मैले अधिकांश लेख्नतिर व्यस्त भएको देख्छु। मुख्य बुदाहरू तपाईँले लेख्नुहोस्, अरू कुराहरू नोट्समा छ, नोट्स हार्नुहोस्, ओके? तर वास्तवमा मजाले सुन्नुहोस्, ओके? मुख्य कुराहरूमा त मन परेको कुराहरूमा त लेख्नुहोस्, ओके? त्यति अहिले म लेखेर भोलि वर्ष मलाई काम लाग्छ भनेर नसोच्नुहोस्। हो, कतिपयले लेख्नुपर्छ, त्यो राम्रो कुरा हो, तर नोट्स उपलब्ध छ भने, क्लासमा पढाइएको सबै कुरा उपलब्ध छ भने होइन किन नसुन्ने त? अनि अहिले म क्लासमा ध्यान दिएर सुन्छु, पछि नोट्समा म हेर्छु, यसलाई सार्छु अनि त्यसपछि वाह के रहेछ भनेर म बुझ्दछु। त्यही भएर यो नोट्स तपाईँको निम्ति उपलब्ध भएको हो, ओके? अब 27वटा पुस्तक नयाँ करारमा हामीसँग छ। कुनै एउटा यस्तो पुस्तक छ जसले यसु ख्रिस्टको विषयमा बताउँदैन? नयाँ करारको सबैले बताउँछ, होइन? यसु ख्रिस्ट सबभन्दा धेरै भनौँ न शब्द प्रयोग गरिएको भनेको यसु ख्रिस्ट, प्रभु यसु ख्रिस्ट नयाँ करारमा अनगिन्ती रूपमा। यति पुस्तकमा यति धेरै पटक नाम उल्लेख गरिएको छ कि। अनि सँगै फेरि बाइबल बाहेकका पनि 27वटा पुस्तक बाहेकका पनि अरू ऐतिहासिक पुस्तकहरू छन् अनि जसले यसु ख्रिस्टको विषयमा बताउँदछ। अनि यति धेरै पुस्तकहरू छन्, यति धेरै कुराहरूमा यसु ख्रिस्टको नाम उल्लेख छ। जस्तो रामायणमा हामी हेर्छौँ भने रामको नाम त्यही रामायणमा मात्र सीमित छ, है? अरू कुनै कुरामा उल्लेख भएको हामी पाउँदैनौँ। तर यसु ख्रिस्ट त्यस्तो भएको हामी देख्न सक्दैनौँ। एउटा अहिलेको रिचर्ड डकिन्स भन्ने व्यक्ति छन्, रिचर्ड डकिन्स हो, उहाँ जहाँसम्म त्यही नै हो, जो चाहिँ अहिलेको नास्तिकवादको अथवा विकासवादको मानिस चाहिँ बाँदरबाट आयो भन्ने शिक्षाको सबभन्दा ठुलो वक्ता हुन्। अनि उनले पनि क्रिस्चियन अपोलोजिस्टसँग, क्रिस्चियन वक्तासँग उनले वाद विवाद गर्दाखेरि उनले यो कुरा चाहिँ स्वीकार्छन् कि हो यसु ख्रिस्ट यसु ऐतिहासिक व्यक्ति हो, त्यसमा कुनै दावा छैन। भनेपछि अहिलेका सबभन्दा ठुला नास्तिकले पनि उनीहरू बाध्य छन् यो कुरा स्वीकार गर्न कि यसु ख्रिस्ट एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो, कारण प्रमाणै त्यति धेरै छ, त्यो होइन भन्नै सकिन्न। यसु ख्रिस्ट वास्तविक व्यक्ति हुनुहुन्थ्यो अनि इतिहासमा जिएको व्यक्ति हुनुहुन्थ्यो, भएको व्यक्ति हुनुहुन्थ्यो र उहाँ यस संसारमा साँच्चै हुनुहुन्थ्यो। अनि त्यति मात्र होइन, बाइबल बाहेकका अन्य पुस्तकहरूले पनि, अन्य ऐतिहासिक प्रमाणहरूले पनि यसु ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा प्रस्तुत गरेको हामी पाउन सक्छौँ। कतिपयले मूर्खपूर्वक भन्छन् कि बाइबलभन्दा बाहेक कतै यसु ख्रिस्टको विषयमा बताइएको छैन, अन्य कुनै स्रोत, अन्य कुनै पुस्तकहरूमा बताएको छैन। जस्तो अविश्वासी ऐतिहासिकविदहरूले पनि यसु ख्रिस्टको विषयमा बताएको छैन, जसको कारणले यसु ख्रिस्ट एउटा ऐतिहासिक व्यक्ति होइन, एउटा परिकल्पनाको व्यक्ति मात्र हुनुहुन्छ भनेर कतिपयले भन्दछन्। अनि त्यो चाहिँ सम्पूर्ण रूपले वाहियात कुरा हो। कारण किन, जब हामी बाह्य संसारमा होइन बाह्य संसारिक तरिकाले पनि बाइबलभन्दा बाहिर गएर इतिहासको अध्ययन गर्छौँ भने पनि यसु ख्रिस्ट वास्तवमै ऐतिहासिक व्यक्ति हुनुहुन्छ भनी हामी राम्रोसँग प्रमाणित गर्न सक्छौँ। प्रमाणित मात्र होइन, राम्रोसँग हामी अत्यन्तै स्पष्टसँग हामी प्रमाणित गर्न सक्छौँ। जस्तो कि एउटा ट्यासेटस भन्ने व्यक्ति थिए, जसलाई कतिपय नेपाली उसमा ताखिकस भन्ने कुरा पनि गरिएको छ, जो 55 एडीदेखि 120 एडीसम्म, भन्नुको मतलब लगभग मण्डली हुर्केकै समयतिर होइन र, 55 एडीतिरदेखि 120 एडीमा अनि जिएका यो व्यक्ति भनेपछि लगभग
मण्डलीको येशू ख्रिस्टकै सुरुवाती प्रेरितहरूकै समयतिर अनि यो व्यक्ति जिएका थिए। यिनी एउटा ओके ट्यासेटस होइन अथवा TACITUS होइन कतिपयले ताखिकस पनि भन्दछ यसलाई ओके। उनी एउटा प्रख्यात रोमी ऐतिहासिकविद थिए। अब यो व्यक्ति क्रिस्चियन होइनन्, यो व्यक्ति विश्वासी होइनन्, तर त्यो समयका रोमी ऐतिहासिकविद थिए। या चाहिँ रोमीले विश्व साम्राज्य हाँकिरहेको थियो त्यतिखेर, यतिसम्म कि येशू ख्रिस्टको राष्ट्र अथवा इजरायल पनि रोमी साम्राज्यको मातहतमा थियो। त्यही भएर हामी रोमी सिपाहीहरूलाई देख्छौँ, त्यही भएर हामी पिलातसलाई हामी देख्छौँ सुसमाचारको पुस्तकमा। उनीहरूले लामो समयसम्म त्यो समयमा विश्वलाई उनीहरूले आफ्नो बसमा राखेका थिए। अनि यी रोमी ऐतिहासिकविद जो 55 एडीदेखि 120 एडीका मानिस थिए, लगभग प्रेरितहरूकै समयतिर अनि अत्यन्तै सुरुमै यो व्यक्ति थिए जसले येशूलाई कम्तीमा पनि आफ्नो ऐतिहासिक पुस्तकहरूमा 3 पटक उल्लेख गरेका छन्। ओके, उनले आफ्नो इतिहासको पुस्तकहरूमा उनले इतिहास लेख्दै गर्दाखेरि कम्तीमा पनि 3 पटक उनले आफ्नो इतिहासको पुस्तकहरूमा उल्लेख गरेका छन्। जस्तो कि उनले भनेकै कुरा पनि हामीसँग अहिले छ होइन, मसँग इङ्ग्लिस अनुवादहरू छ, भनेकै कुराहरू छ, तर यसलाई मैले उसले के कुराहरू भने त भन्ने विषयमा 2-3वटा विषयहरू बनाएको छु। अब येशूको बारेमा उनले लेखे, जस्तो कि उनले ख्रिस्टियनहरूको विषयमा लेख्छन् कि कसरी निरो शासकले रोम जलेको आरोप ख्रिस्टियनहरूलाई दोष लगाई ख्रिस्टियनहरूलाई सताए र मारे। मलाई पानी दिनु। उनले आफ्नो पुस्तकमा लेख्छन् कि अनि त्यतिखेरको निरो शासकले ख्रिस्टियनहरूलाई अनि निरोले रोम जलाउँछन् होइन, अनि त्यसपछि ख्रिस्टियनहरूलाई आरोप लगाउँछन् अनि त्यसपछि ख्रिस्टियनहरूलाई सताएको मारेको कुराहरू उनले भनौँ न लेख्दछन्। त्यति मात्र होइन, पोन्टियस पिलातसले येशूलाई मार्ने हुकुम दिएका भन्ने कुरा पनि उनले बताउँदछन्। बुझ्नुभयो? पोन्टियस पाइलटले, पिलातस भन्छौँ नि हामी होइन, पिलातसले येशू ख्रिस्टलाई मार्ने हुकुम दिएको कुरा पनि उनले आफ्नो लेखमा उल्लेख गर्दछन्। उनले येशू ख्रिस्टको क्रुसीकरणको विषयमा बताउँदछन् अनि येशूको क्रुसीकरणको विषयमा पनि बताउँ कसरी पिलातसले येशू ख्रिस्टलाई भनौँ न क्रुसमा टाङ्ने अधिकार दिए अनि अनुमति दिए। येशू ख्रिस्टको क्रुसीकरणहरूको विषयमा, येशू ख्रिस्ट क्रुसमा टाङ्गिएको विषयमा, जस्तो ख्रिस्टियनहरूले एउटा ख्रिस्टोस भन्ने व्यक्तिलाई, येशू भन्ने व्यक्तिलाई पछ्याउँथे जसलाई पोन्टियस पिलातसले अथवा हाम्रै हाकिम रोमी सिपाहीका हाकिम पोन्टियस पिलातसले त्यो येशूलाई मार्ने हुकुम दिए र त्यही येशूको पछि यी क्रिस्चियनहरू लागे, जसको कारणले रोम जल्दाखेरि निरोले क्रिस्चियनहरूमाथि आरोप लगाएर क्रिस्चियनहरूलाई सताउने मार्ने काम गरे। अब यो व्यक्ति क्रिस्चियन होइनन् र पनि उनले आफ्नो ऐतिहासिक पुस्तकमा त्यही समयमा जिएको मानिसले येशू ख्रिस्टको विषयमा बताउँछन्। अनि यो अद्भुत होइन र? होइन र? बाइबलमा मात्र हामी देख्छौँ त, अनि अविश्वासी इतिहासविदहरूले पनि येशू ख्रिस्टको विषयमा लेखेको हामी पाउँछौँ। त्यति मात्र होइन, अर्को लुसियन भन्ने व्यक्ति थियो के, लुसियन। अब यो नामहरू चाहिँ तपाईँले लेख्नुहुन्छ भने लेख्नुहोस् होइन, पछि भनौँ नोट हेर्दाखेरि तपाईँलाई थाहा हुन्छ। लुसियन जो 120 देखि 180 एडीमा, ओके, यो लुसियन जो 120 देखि 180 एडीमा होइन, लगभग सुरुवाती मण्डलीकै समयमा होइन जिएका व्यक्ति हो। उनले पनि येशू ख्रिस्टको विषयमा आफ्नो ऐतिहासिक पुस्तकहरूमा लेखेको हामी पाउन सक्छौँ। अब यो व्यक्ति सिरियाका अत्यन्तै प्रख्यात ऐतिहासिकविद र लेखक थिए। ओके, जुन लुसियन भन्ने व्यक्तिको विषयमा हामी हेर्दैछौँ, उनी अत्यन्तै त्यो समयका प्रख्यात ऐतिहासिकविद र ऐतिहासिक लेखक थिए र यो व्यक्तिले पनि क्रिस्चियन र ख्रिस्टको विषयमा आफ्ना ऐतिहासिक लेखहरूमा उल्लेख गरेको हामी पाउन सक्छौँ। जस्तो कि उनले क्रिस्चियनहरूले क्रुसमा टाङ्गिएको व्यक्तिलाई अथवा क्रुसमा टाङ्गिएको ख्रिस्टलाई, येशूलाई पछ्याउँछन्, उनीहरूको पछि लाग्छन्, त्यो व्यक्तिको पछि लाग्छन् भनेर उनले आफ्नो पुस्तकहरूमा लेखेका थिए। र यी व्यक्ति पनि क्रिस्चियन होइनन्, यी व्यक्ति पनि विश्वासी होइनन् होइन। जुन 2वटा व्यक्तिहरूको नाम हामीले लियौँ, यी 2 व्यक्ति क्रिस्चियन विरोधी व्यक्तिहरू थिए र पनि उनीहरूले आफ्नो ऐतिहासिक पुस्तकहरूमा यी कुराहरू लेखे होइन। बाइबल भन्दा पनि अरू धेरै स्रोत छ जहाँ चाहिँ हामी येशू ख्रिस्ट एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरालाई हामी बताउन सक्छौँ। अर्को सुटोनियस भन्ने व्यक्ति थिए। ओके, सुटोनियस ओके, यो मेरो अक्षर त्यस्तै छ होइन, तपाईँहरूले मिलाएर मैले बोलेको त बुझ्नुहुन्छ नि होइन, मेरो अक्षर नबुझे पनि। ओके, सुटोनियस भन्ने व्यक्ति थिए जो
117 देखि 138 एडीतिर उनको लेखहरू हामी पाउन सक्छौँ। ओके, यो व्यक्ति जन्मेको मरेको मिति होइन, तर त्यो समयतिरको लेख हामी उनको पाउँछौँ होइन। 117 लगभग सुरुवाती शताब्दीतिर नै अनि यो व्यक्तिले आफ्नो कुराहरू लेखेको हामी पाउन सक्छौँ। अब यो व्यक्ति पनि विश्वासी थिएनन्। उनी रोमी शासक हेनरियन होइन, हेनरियन भन्ने व्यक्ति जो रोमी शासक थिए, जो 117 देखि 138 एडीसम्मका भनौँ न शासक थिए। अनि यी रोमी शासक हेनरियनका सेक्रेटरी थिए। बुझ्नुभयो? रोमी शासक हेनरियनका सेक्रेटरी थिए। अब सेक्रेटरी सुनोटियसले रोममा लागेको ठुलो आगो पश्चात ख्रिस्टियनहरूलाई सताएको र दोषारोपण गरेको विषयमा बताउँदछन्। अब त्यो समयमा मण्डल इतिहासमा हामीलाई थाहा छ, ओके, निरो अलिकति मूर्ख व्यक्ति होइन, उनको वरिपरि रहेका शासकहरू अलिकति भनौँ मूर्ख व्यक्तिहरू भएको कारणले उनीहरूले नै रोम जलाउँछन्, रोमी सहर जलाउँछन्, रोम सहर जलाउँछन्। अनि त्यसपछि क्रिस्चियनहरूले जलाए भनेर उनीहरूले आरोप लाउँछन्। अनि त्यही समयमा पावल र पत्रुसको हत्या गरेको हामी पाउन सक्छौँ। त्यही समयको सेरोफेरोमा होइन पत्रुसलाई उल्टो क्रुसमा लगेर टाँगिएको भन्ने इतिहास हामी पाउँदछौँ भने सँगै फेरि पावललाई चाहिँ काटिएको थियो लगभग 66-67 एडीमा होइन, जुन समयमा रोम आगो लाग्यो। अनि त्यसपछि भनौँ त्यही समयको हाराहारीमा त्यसपछि क्रिस्चियनहरूलाई दोष लगाइयो। अनि यो व्यक्तिले पनि सुनोटियसले पनि कसरी रोम आगो लाग्यो अनि कसरी क्रिस्चियनहरूलाई दोष लगाइयो र कसरी दोषारोपण गरियो अनि कसरी सताइयो भन्ने विषयमा यो व्यक्तिले लेख्दछन्। अनि यो व्यक्तिले आफ्नो इतिहासको लेखमा ऐतिहासिक लेखमा ख्रिस्टको नाम उल्लेख गरेको पनि हामी पाउन सक्छौँ। जस्तो क्लाउडियसले यहुदीहरूलाई रोमबाट होइन 39 एडीमा निकाला गरेको कुरा उल्लेख गर्दछन्। अनि त्यो समयमा अक्विला र प्रिस्किल्ला पनि रोम छाडेर उनीहरू विभिन्न सहरमा थिए। अनि त्यहाँ छेउ विशेष गरेर एफिससमा अनि पावलले भेटेको हामी पाउन सक्छौँ। त्यो समयको भनौँ यो इतिहासलाई पनि उनले लेखेका हामी पाउँछौँ। अब यी व्यक्ति पनि क्रिस्चियन होइनन्। अब अर्को एउटा नाम होइन, जुन नाम म यहाँ छु लेख्दैछु, यसलाई चाहिँ तपाईँले अलिकति कण्ठ गर्नुपर्छ। ओके, जोसिफस भन्ने व्यक्ति छन्। ओके, यो नाम चाहिँ तपाईँले कण्ठ गर्नुपर्ने नाम हो। ओके, कारण किन यो यी व्यक्ति हेर्नुहोस् त, म यहाँ जुन मिति लेख्दैछु लगभग ख्रिस्टकै समयतिरको होइन र, सुरुवाती अवस्थातिरकै मान्छे। अनि यो व्यक्ति यो ऐतिहासिकविद हो। सबभन्दा पपुलर बाइबलको ऐतिहासिक प्रमाणसँग अत्यन्तै अध्ययन गर्दाखेरि यो व्यक्तिको विषयमा हामी जहिले पनि कुरा गरिरहेछौँ। बुझ्नुभयो? कसले पहिला सुन्नुभएको थियो यो नाम? ओके, अब सुन्नुभयो। ओके, जोसिफस भन्ने व्यक्तिलाई तपाईँले भनौँ कण्ठ गर्न सक्नुहुन्छ, जो 37 देखि 100 एडीसम्मका व्यक्ति थिए। अब यो अत्यन्त महत्त्वपूर्ण व्यक्ति हुन् अनि यो नाम हामीले जानिराख्न जरुरी छ। अब यी व्यक्ति यहुदी थिए। ओके, यहुदी थिए यी व्यक्ति, र यहुदी मात्र होइन, उनी यहुदी ऐतिहासिकविद पनि हुन् होइन। उनले लेखेका पुस्तकहरू आज पनि हामीसँग छन्। अनि एउटा यहुदी ऐतिहासिकविद हुन्। त्यति मात्र होइन, यी व्यक्ति फरिसी पनि हुन्। अनि यिनी मण्डलीको सुरुवाती सबै अवस्थाको साक्षी पनि हुन्। ओके, सम्पूर्ण मण्डली कसरी हुर्क्यो बढ्यो भन्ने कुराको साक्षी पनि हुन्। तर यी व्यक्ति क्रिस्चियन होइनन्। अनि यी व्यक्ति विश्वासी भएको हामी पाउँदैनौँ, क्रिस्चियन भएको हामी पाउँदैनौँ। अनि उनी क्रिस्चियन थिएनन्। यो व्यक्ति 19 वर्षको उमेरमा फरिसी बने। यहुदीहरू जब पढ्दै जान्थे पुरानो करारको विषयमा, अझ धर्मी, अझ भनौँ न राम्रो भाषामा भन्नुपर्दा अझ स्वार्थी, अझ कपटी होइन, अझ पाखण्डी होइन, जति बन्दै जान्थे त्यसपछि उनीहरूलाई फरिसीको उपाधि दिइन्थ्यो होइन। अनि यी व्यक्ति पनि फरिसीका। अर्को एउटा फरिसी छन् बाइबलमा जो क्रिस्चियन भएको हो, पावल पनि फरिसीहरूका फरिसी होइन र, तर यी व्यक्ति क्रिस्चियन होइनन्, जोसिफस भन्ने व्यक्ति। अब 66 एडीमा, ओके, 66 एडीमा यी जोसिफस भन्ने व्यक्ति यहुदी सिपाहीको अगुवा थिए। अब 66 एडी भन्ने बित्तिकै के कुरा याद आउँछ हामीलाई? 66 एडीमा के भएको थियो? पावल पत्रुस। अर्को एउटा 66 एडीमा
जस्तो यहुदीहरूले रोमीहरूको विरुद्ध विद्रोह गरेका थिए, यो कुरा जानिराख्नु जरुरी छ। ओके, अनि त्यसपछि 70 एडीमा रोमी शासक तितस आउँछन् अनि यरुसलेमलाई के गरिदिन्छन्, तहस नहस बनाइदिन्छन्। एउटा ढुङ्गामाथि अर्को ढुङ्गालाई फ्याँकिदिन्छन्। जुन विषयमा कसले भविष्यवाणी गर्नुभएको थियो, येशू ख्रिस्टले। यस साधारण कुरा नि थाहा छैन है तपाईँहरूलाई, थाहा छ होला, नभन्नुभयो होला। ओके, होइन र 70 एडीमा यरुसलेम तहस नहस भएको थियो। 66 एडीमा यहुदीहरूले रोमीको विरुद्ध विद्रोह गरे, जसको कारणले 70 एडीमा के भयो, उनीहरूलाई तहस नहस बनाइदिए। यो कुरा हामीले जानिराख्नु जरुरी छ। ओके, अनि जुन कुरा येशू ख्रिस्टले मत्ती 24 अध्यायमा भविष्यवाणी गर्नुभएको थियो, ओके, त्यो विषयमा हामी अरू क्लासहरूमा हेर्नेछौँ। कसरी त्यो भविष्यवाणी येशू ख्रिस्टले गर्नुभयो अनि कसरी त्यो पुरा भयो भन्ने आउँदा क्लासहरूमा हामी हेर्नेछौँ। अब यो जोसिफस भन्ने व्यक्ति 66 एडीमा यहुदी सिपाहीको अगुवा बने र 70 एडीमा उनी रोमीहरूको कब्जामा परे र त्यसपछि रोमीहरूको मुख्यालयमा लगिए, उनी हेडक्वार्टरमा उनी लगिए। अनि 70 एडीको यरुसलेमको जसरी नष्ट भयो त्यो कुरालाई उनले देखेका थिए। अनि त्यही भएर जोसिफसले आफ्ना पुस्तकहरूमा यी कुराहरू लेख्दछन्। यस्तो लाग्छ जोसिफसले जब येशू ख्रिस्टको विषयमा बताउँछन् अनि उनको ऐतिहासिक लेख पढ्दै जाँदाखेरि यी व्यक्ति क्रिस्चियन हुन् कि जस्तो लाग्छ क्या। कतिपयले यो व्यक्ति क्रिस्चियन हो भनेर भन्छ, तर वास्तवमा होइन। तर उनले जसरी येशू ख्रिस्टको विषयमा लेख्छन् त्यो हेर्दाखेरि चाहिँ यी व्यक्ति क्रिस्चियन नै थिए कि क्या हो भन्ने जस्तो लाग्छ, तर वास्तवमा उनी क्रिस्चियन थिएनन्। ओके, उनले लेखेको एन्टिक्विटी भन्ने पुस्तक छ, अहिले भनौँ न इङ्ग्लिसमा छ, उनीसँग सम्बन्धित पुस्तक हो। त्यसमा यी कुराहरू लेखिएको हामी पाउन सक्छौँ। उनले आफ्ना लेखहरूमा के लेख्छन् थाहा छ? मैले यसलाई भनौँ न बुदागत रूपमा भन्दैछु। ओके, तर उनले धेरै लामो वाक्यमा यी कुराहरू लेख्दछन्। जस्तो उनले लेखेका कुरा, येशू एक बुद्धिमान व्यक्ति भनी उनले लेख्दछन्। अनि येशूलाई एउटा बुद्धिमान व्यक्ति, वाइज टिचर, एउटा बुद्धिमान शिक्षक भनेर उनले लेख्दछन्। अनि येशूले आश्चर्य कर्म गरेको कुराहरू पनि उनले लेख्दछन्। उनले भन्दछन् यो क्रिस्चियनहरूले जुन व्यक्तिलाई पछ्याउँदछन् त्यो येशू भन्ने, अनि उनले आश्चर्य कर्महरू गरेका थिएन भन्ने कुरा पनि उनले लेखेको हामी पाउन सक्छौँ। र त्यसपछि त्यति मात्र होइन, येशूले ख्रिस्टले धेरै यहुदी र अन्य जातिहरूलाई चेला बनाएको कुरा पनि उनले बताउँदछन्। ओके, येशूले धेरै यहुदी र अन्य जातिहरूलाई चेला बनाएको कुरा पनि उनले लेख्दछन्। त्यति मात्र होइन, येशू ख्रिस्ट भएको, मसीह भएको कुरा दावा गरेको पनि उनले उल्लेख गर्दछन्। त्यति मात्र होइन, पिलातसको मातहतमा येशू ख्रिस्टको क्रुसीकरण भएको कुरालाई पनि उनले लेख्दछन्। अनि त्यसपछि येशू ख्रिस्टको मृत्यु पश्चात पनि येशू ख्रिस्टका चेलाहरूले येशू ख्रिस्टलाई पछ्याइरहे र येशू ख्रिस्टका चेलाहरूले येशू ख्रिस्ट तेस्रो दिनमा मृत्युबाट बौरी उठी आएको कुरा, देखेको कुरा प्रचार गरेको पनि यी व्यक्तिले लेख्दछन्। यी व्यक्तिले कसरी लेख्दछन्? जो व्यक्तिले त्यो ख्रिस्ट जसले आश्चर्य कर्महरू गर्दथे, एउटा बुद्धिमान शिक्षक थिए, उनलाई पछ्याउने व्यक्तिहरूले 3 दिनपछि येशू ख्रिस्ट मृत्युबाट पुनरुत्थित भएको भनेर पछ्याइरहेको कुराहरू उनले यसरी लेख्दछन्। र पनि उनी एउटा विश्वासी थिएनन्। र पनि यी प्राचीन लेखहरूमै एउटा अविश्वासी यहुदीले येशू ख्रिस्टको विषयमा यति राम्रोसँग लेख्नु भनेको यो पनि एउटा आश्चर्य कर्म नै हो। ओके, यो थियो चौथो व्यक्ति। ओके, यसलाई तपाईँले थाहा पाइराख्नुहोस्। कारण किन? अधिकांश जे कुराहरू हामी गर्दछौँ हामी यो व्यक्तिको पुस्तकमा उल्लेख भएको कुराहरू गर्दछौँ। जस्तो कि हामी बाइबलको ठाउँहरूको नाउँहरूको विषयमा, होइन, त्यसपछि येशू ख्रिस्टका समयका महापुजारीहरू यही व्यक्तिले लेख्दछन् कि कसरी येशू ख्रिस्टका भाइ याकुबलाई मारियो भनेर यही व्यक्तिले लेख्दछन् आफ्नो पुस्तकमा। अब बाइबलमा त लेखेको छैन येशू ख्रिस्टका भाइ याकुब कसरी मारियो भनेर, लेखेको छैन, तर उनले लेखेको पुस्तक हामीसँग छ, याकुबको पुस्तक। तर यो व्यक्तिले लेख्दछन् कि याकुब जो येशू ख्रिस्टका भाइ हुन्, आदि भाइ। ओके, हामीलाई थाहा छ अनि येशू ख्रिस्ट कन्याबाट र पवित्र आत्माद्वारा गर्भधारण हुनुभएको थियो। अनि येशू ख्रिस्ट पश्चात पनि मरियमका अन्य छोराहरू भए, जो मध्ये को थिए? एउटा याकुब थिए। अनि याकुबले कसरी यरुसलेम मण्डलीको पास्टर भए र लगभग 65-66 एडीतिर, होइन, 62 देखि 65 एडीतिर याकुबलाई कसरी मारियो भन्ने कुराहरूले उल्लेख गरेको हामी पाउँछौँ। यही व्यक्तिले उल्लेख गरेको हामी पाउँछौँ। विशेष गरेर त्यो समयमा याकुबलाई पर्खालबाट लडाएर ढुङ्गाले हानेर मारिएको थियो। अनि यो व्यक्तिले त्यहाँ छेउ लेखेको हामी पाउँछौँ। त्यति मात्र होइन, जस्तो यहुदीहरूले
ओके यहुदीहरूले जब मान्छेलाई गाड्छन् भने ओके उनीहरूले एउटा भनौँ न चिहान बनाउँछन्। ओके यो कुराहरू तपाईँलाई थाहा छ होला, सुसमाचारको पुस्तक पढ्दाखेरि हामीले पढेका थियौँ। चिहानमा उनीहरूले केही समय लासलाई त्यत्तिकै सुताइदिइराख्छन्, या यसु ख्रिस्टलाई बेरेर राम्रोसँग, होइन त्यो यहुदीहरूको प्रचलन हो, उनीहरूले बेरेर राख्दछन्। अनि केही समय चिहान उनीहरूले भनौँ न केही समय लास नगनाओस् भनेर उनीहरूले अत्तरहरू दलिदिन्छन्। या छ मरियम पनि अत्तर दल्नको निम्ति यसु ख्रिस्टको शरीरमा भनौँ न चिहानमा पुगेकी थिइन्, अनि अत्तरहरू दलिदिन्छन्। अनि केही समयपछि सधैँको निम्ति छाडिदिन्छन्, भनौँ न केही समयको निम्ति छाडिदिन्छन्। त्यसपछि के हुन्छ, यो लास सबै मासु जति, होइन मासु नसा के हुन्छ शरीरमा, किडनी, होइन ती सबै कुहिएर अनि त्यो माटो बनिसकेपछि हड्डी मात्र बाँकी राख्छ, बुझ्नुभयो। अनि त्यो हड्डीलाई उठाएर उनीहरूले एउटा बाकसमा राख्छन्। ओके त्यो हड्डीलाई चाहिँ मिलाएर उनीहरूले बाकसमा लाग्छ। यसलाई असुअरी भनेर अहिले नाम दिएको छ कि असुअरी भनिन्छ। अनि यसमा हड्डी राख्दछन् उनीहरूले, बुझ्नुभयो। अनि जसको हड्डी हो त्यसमा के लेख्दछन्, नाम। जस्तो गणेशको हो भने गणेश, होइन। अनि याकुबको यो असुअरी अहिले छ, यसु ख्रिस्टका भाइ याकुबको यो असुअरी वास्तवमै भनेको अहिले पनि इजरायल म्युजियममा छ। तपाईँले युट्युबमा क्रिस्चियन भन्दा बाहिरकोले बनाएका भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, भनेपछि कसैले भन्न सक्छ। अनि त्यसपछि त्यतिखेरका महापुजारी अनानायसको पनि के छ, असुअरी छ। धेरै बाइबलले उल्लेख गरेका नामहरूका धेरै व्यक्तिहरूको यो भनौँ यो अवशेष अहिले पनि छ, होइन। इजरायलको म्युजियममा गएर अहिले पनि हामी हेर्न सक्छौँ। ओके त्यही भएर कुनै दिन इजरायल जाने, ओके भनेपछि वास्तवमा के यसु ख्रिस्ट हुनुहुन्थेन र कसैले यसलाई इन्कार गर्नै सक्दैन। त्यही भएर रिचार्ड डकिङ जस्तो नास्तिकले पनि, जो नास्तिकको प्रमुख अहिलेको मुख्य अगुवा हो, अनि उसले पनि यसु ख्रिस्ट ऐतिहासिक व्यक्ति हो भन्ने कुरामा कुनै भनौँ न कुनै शङ्का छैन भनेर उनले स्वीकार गर्छन्। कारण किन, प्रमाणहरू यति धेरै छ। अर्को पाँचौँ व्यक्ति छ, प्लानियस भन्ने व्यक्ति छ। ओके प्लानियस भन्ने व्यक्ति छन् जो पहिलो शताब्दी एडीमा जन्मेका भनौँ रहेका मानिस हुन्। यिनलाई प्लानियस सिकियुनस भनेर भनिन्छ। ओके प्लानियस सिकियुनस, यो मेरो नोटमा नाम छ, पछि तपाईँले सार्न सक्नुहुन्छ। यो व्यक्ति पनि पहिलो शताब्दीमा लगभग चेलाहरूकै समयमा होइन जिएका व्यक्ति हुन्। अनि यी व्यक्ति एउटा रोमी शासक पद्धतिका अथवा रोमी हाकिमका अथवा कर्मचारी मध्येका एकजना थिए, र उनले ख्रिस्टियनहरूलाई के गर्ने भन्ने विषयमा 112 एडीमा रोमी शासकलाई पत्र लेख्छन्। अनि उनी विशेष गरेर प्लानियस भन्ने व्यक्तिले रोमी शासकलाई एउटा पत्र लेख्छन् कि ख्रिस्टियनहरूलाई के गर्ने विषयमा। कारण किन, त्यो बेला ख्रिस्टियनहरूलाई यति सताइएको थियो, अनि यति ख्रिस्टियनहरूलाई मारिएको थियो, सपरिवार त्यहाँ छेउ मारिएको थियो। अनि हामीले यति मानिसहरू मारिसक्यौँ, यति लासहरू छ, त्यो पछि पनि अझै क्रिस्चियनहरू छ। अब यो बाँकी क्रिस्चियनहरूलाई पनि के गर्ने, अनि मार्यो भने त यति मारिसक्यौँ हामीले। त्यही भएर सुरुवाती मण्डलीलाई कति धेरै सताइएको थियो भनेर हामी अनि यो व्यक्तिले लेखेका आफ्ना पत्रहरूमा हामी देख्न सक्छौँ। अनि यी व्यक्तिले भनेका छन्, यिनीहरू ख्रिस्ट भन्ने व्यक्तिलाई पछ्याउँछन्, हप्तामा एक दिन भेला भएर भजन गाउँछन्, गीत गाउँछन्। अझै पनि हामीले धेरै क्रिस्चियनहरूलाई मारिसक्यौँ र अझै पनि त्यहाँ छेउ छन्। अनि हामीले धेरै मानिसहरू मारिसकेको कारणले र अझै पनि क्रिस्चियनहरू बाँकी रहेको कारणले के अझै मार्ने त, अझै मारिराख्ने तपाईँको के छ भनेर यी व्यक्तिले रोमी शासकलाई चिठी लेख्दछन्। जसको मतलब के हो, कसैले यसु ख्रिस्टको विषयमा कथा बनाउन खोजिरहेको छैन। यसु ख्रिस्ट एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो, बाइबलले मात्र होइन, बाइबलभन्दा बाहिरका स्रोतले पनि यी कुराहरू बताउँदछन्। अनि अर्को 6औँ कुरा छ तलमुद। अब यो तलमुद भन्ने एउटा मुख्य पुस्तक हो, यहुदीहरूको पुस्तक हो के तलमुद, यसलाई याद गरिराख्नुहोस्। के पछि तपाईँलाई आउन सक्छ। यो लगभग 500 एडीतिर यसलाई सङ्कलन गरिएको थियो। विशेष गरेर तलमुद भनेको यहुदी शास्त्रीहरूले बाइबलको विषयमा लेखेको टिप्पणीहरू हो, होइन। अनि त्यसपछि उनीहरूले आफ्नो इतिहासको विषयमा लेखिएको पुस्तक हो। ओके यहुदी शास्त्रीहरूले अनि उनीहरूले लेख्दथे, होइन, विशेष गरेर बाइबलको टिप्पणीहरू। जस्तो अहिलेको समयमा हामी टिप्पणी पाउँछौँ, अनि शास्त्रीहरूले पनि ओके मोसाले भन्दछन् विश्राम दिन पवित्र होस्। अब विश्राम दिन पवित्र होस् भन्नुको अर्थ के हो, अनि फरिसीहरूले पनि त्यो कुरालाई पछ्याएको हामी देख्न सक्छौँ। यतिसम्म कि विश्राम दिनको व्याख्या गर्दाखेरि विश्राम दिनमा
यदि कसैले चप्पल लायो र चप्पलमा चाहिँ कुनै काँडा अड्क्यो अनि त्यो काँडा हिँड्दाखेरि खेतमा कोतारियो भने त्यो पनि काम हुन्थ्यो भने विश्राम दिनमा चप्पलसम्म लगाउँथेनन्। ओके, अनि यस्तै खाले टिप्पणी गर्ने पुस्तक भनेको तलमुद भन्ने हामी पाउन सक्छौँ। यसमा यहुदीहरूको धार्मिक प्रणाली, व्यवस्थाको व्याख्या, शिक्षा, इतिहासको सङ्ग्रह लेखेको हामी पाउँछौँ। लगभग 500 एडीतिर यो सङ्कलन गरियो। ओके, लगभग येशू ख्रिस्टको समय अगाडि पछाडि नै यी कुराहरू लेख्न सुरु गरिएको थियो, तर सङ्कलन एक ठाउँमा चाहिँ ल्याउने काम 500 एडीमा भयो। अब यसमा पनि येशू ख्रिस्टको विषयमा धेरै कुराहरू लेखिएको छ। अब कतिपय कुराहरू बढाइ चढाइ लेखिएको छ, कारण किन यो येशू ख्रिस्टका विरोधीहरूले लेखेका हुन्। ओके, कतिपय कुराहरू बढाइ चढाइ लेखिएको छ, तर सँगै फेरि एउटा यो कुरा चाहिँ निश्चित गर्दछ कि येशू ख्रिस्ट एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ। विशेष गरेर यो पुस्तक भनेको येशू ख्रिस्टलाई घृणा गर्नेहरूले लेखेका हुन्, क्रिस्चियनहरूलाई घृणा गर्ने मानिसहरूलाई लेखेका हुन्। अब यो तलमुदमा हामी पाउन सक्छौँ कि निस्तार चाडको दिनमा येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको थियो भन्ने कुरा लेखेको हामी पाउन सक्छौँ। त्यति मात्र होइन, येशू ख्रिस्टले धेरै चिन्ह र चमत्कार र येशू ख्रिस्टको पछाडि धेरै जवान मानिस र धेरै स्त्रीहरू पछि लागेको अनि उहाँ मरेकाहरूबाट बौरी उठेको कुराहरू उनका चेलाहरूले दावा गरेको कुराहरू यो तलमुदमा लेखेको हामी पाउँछौँ, जुन येशू ख्रिस्टकै समयतिर लेखिएको पुस्तकहरू हुन्। अब यी कुराहरूले पनि हामी निश्चित हुन सक्छौँ कि येशू ख्रिस्ट एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो। अब त्यति मात्र होइन, हामीसँग 27वटा नयाँ करारको पुस्तकहरू छन् र धेरै अन्य पुस्तकहरू छन्। उहाँको येशू ख्रिस्टको विषयमा जति अरू कसैको विषयमा पनि पुस्तकहरू लेखिएको छैन। जति कुराहरू लेखिएको छ, यदि हामी अरू ऐतिहासिक व्यक्तिहरूसँग तुलना गर्ने हो भने वास्तवमा तुलनै हुँदैन। त्यति धेरै कुराहरू इतिहासमा येशू ख्रिस्टको विषयमा लेखिएको हामी पाउन सक्छौँ, जसको मतलब के हो, एउटा येशू ख्रिस्ट एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ भनेपछि यी कुराहरूद्वारा हामी जवाफ दिन सक्छौँ मानिसहरूलाई। अनि त्यति मात्र होइन, फेरि जब हामी नयाँ करारमा हामी हेर्छौँ भने येशू ख्रिस्ट एउटा वास्तविक मानिस हुनुहुन्थ्यो भन्ने कुराहरू स्पष्ट छ, छैन र? जब हामी नयाँ करारमा पढ्छौँ भने यदि कसैले येशू ख्रिस्ट ऐतिहासिक व्यक्ति हुनुहुन्न भन्छ भने उसले आफूलाई सबभन्दा मूर्खताको ठुलो स्तरमा पुर्याउँछ। तिम्रो येशू त एउटा ऐतिहासिक परिकल्पना गरिएको व्यक्ति मात्र हुन् भन्यो भने त्यो व्यक्ति मूर्ख हुनुबाहेक अरू कुनै उपाय त्यो व्यक्ति छैन। यी कुराहरूले पनि हामी भन्न सक्छौँ येशू ख्रिस्ट वास्तवमै हुनुहुन्थ्यो। जस्तो केही बाइबलका कुराहरू हामी हेर्न सक्छौँ, होइन? येशू ख्रिस्ट जन्मिएको कुराहरू हामी स्पष्टसँग देख्न सक्छौँ। अनि येशू ख्रिस्ट स्त्रीको कोखमा रहनु भएको कुराहरू हामी स्पष्ट देख्न सक्छौँ। येशू ख्रिस्ट एउटा साधारण बच्चा जसरी हुर्किएको बढेको हामी देख्न सक्छौँ। अनि येशू ख्रिस्ट उमेरमा पनि बढ्दै गएको कुराहरू लेखिएको हामी देख्न सक्छौँ। त्यसपछि येशू ख्रिस्ट भोकाउनु भएको कुराहरू हामी देख्छौँ। येशू ख्रिस्ट तिर्खाउनु भएको कुराहरू हामी देख्छौँ। येशू ख्रिस्ट थाक्नु भएको कुरा पनि हामी देख्छौँ। येशू ख्रिस्टले सास फेर्नु भएको कुरा पनि हामी देख्न सक्छौँ। लुका 23:46 होइन, उहाँले क्रुसमा सास फेर्न भएको कुरा। अनि उहाँले भावनात्मक कुराहरू देखाउनु भएको पनि हामी देख्छौँ। जस्तो उहाँ चकित पर्नुभयो मर्कुस 6:6 विश्वास देखेर। त्यसपछि उहाँले करुणा देखाउनु भयो। एउटा मानिसले मात्र, एउटा व्यक्तिले मात्र करुणा देखाउन सक्छ, एउटा निर्जीव कुराले करुणा देखाउन सक्छ? सक्दैन। त्यसपछि येशू ख्रिस्ट रुनु भएको कुराहरू हामी देख्न सक्छौँ। अनि यी इत्यादि कुराले पनि येशू ख्रिस्ट वास्तविक व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरामा कुनै भनौँ न कुनै शङ्का छैन। अब अर्को कुरा याद छ, तपाईँले यो सुन्नुभएको छ, येशू ख्रिस्ट जन्मनुभयो इजरायलमा, अनि त्यसपछि कश्मीरमा आएर अनि उहाँले झारफुक सिकेर अनि जानुभयो भन्ने सुन्नु भएको छ? धेरै सुन्नु भएको छैन, होइन? मूर्खहरूले के लेख्छन् होइन, भन्नै सकिँदैन कहाँबाट आउँछ यस्तो कुराहरू। मूर्खहरूले परिकल्पना गरेका छन् कि येशू ख्रिस्ट कश्मीर आउनुभयो अरे, कश्मीर पाकिस्तानको भूभागतिर आउनुभयो अरे। अनि पुरै परिकल्पना उनीहरूले कसरी सुरु गर्छन् थाहा छ? यसरी सुरु गर्छन्। यो बाइबलमा हामी जब सुसमाचारको पुस्तक पढ्छौँ भने येशू ख्रिस्ट जन्मेको कुरा लेखिएको छ। येशू ख्रिस्ट 12 वर्षको उमेरमा कहाँ हुनुहुन्थ्यो? एकैचोटि अब येशू ख्रिस्ट कतिखेर देखा पर्नुहुन्छ? ओके, यदि येशू ख्रिस्टको जन्म लगभग 4 देखि 6 BC भएको भए हामीले त्यही कुरा स्थापित गरेका थियौँ नि त, होइन? कारण 2 वर्षभन्दा मुनिका बालकलाई मार्ने हुकुम दिने हेरोद राजा अनि लगभग उनी 4 BC मर्दछन्, जसको मतलब त्यही समयतिर येशू ख्रिस्ट जन्मिनु भएको थियो। अनि येशू ख्रिस्ट 33 AD
32-33 एडीमा क्रुसमा टाँगिनु भएको थियो भने उहाँको उमेर कति भयो? लगभग उहाँ क्रुसमा टाँगिँदाखेरि 36-37 वर्षको हुनुहुन्थ्यो। अब कसैले 30 भन्छ, 33 भन्छ, होइन, आफ्नो व्याख्या छ। तर हामी बाइबललाई जब राम्रोसँग होइन हुनु पऱ्यो नि त, अन्दाज भन्दा पनि फेरि येशू ख्रीष्ट ठ्याक्कै 30 वर्षको हुनुहुन्थ्यो, लगभग 30 वर्षको हुनुहुन्थ्यो भन्नेको छ, लगभग 30 वर्षको उमेरतिर हुनुहुन्थ्यो भन्ने कुराहरू त्यहाँ छेउ लेखिएको छ। अनि त्यो समयमा ठ्याक्कै समय क्यालकुलेसन गर्ने समय पनि भएन, तर त्यो कुराहरू मुख्य कुराहरू पनि होइनन्। अनि 12 वर्षको उमेरसम्म येशू ख्रीष्टको विषयमा सुसमाचारको पुस्तकमा लेखिएको छ। अनि एकैपटक उहाँ लगभग 30 वर्षको हुँदाखेरि आफ्नो सेवाकाई आरम्भ गर्नुभयो। भनेपछि बिचमा कति वर्ष ग्याप रह्यो? लगभग 18 वर्ष, साधारण हिसाब किताब अनुसार 18 वर्ष, 18, 19, 20 वर्ष ग्याप भयो। अनि त्यो 18, 19, 20 वर्षमा एउटा मूर्ख व्यक्तिले भनेका छन् येशू ख्रीष्ट कश्मीरमा आउनुभयो, त्यहाँ छेउ हिन्दूहरूका ऋषिहरूद्वारा उहाँले भनौँ न यो झारफुक विधा अरू के विधाहरू हुन्छ त्यो सिक्नुभयो, अनि जसको कारणले यरुसलेम फर्किनुभयो र चमत्कार गर्नुभयो। अनि अरू धेरैले पनि कहिले मिश्र गएको कुराहरू बताउँछन्, कहिले फरेस्ट कता कता गएको कुराहरू उनीहरूले बताउँछन्। कतिपय त अफ्रिका जानुभएको थियो सम्म पनि बताएका छन्। अफ्रिकाको एउटा जङ्गलमा गएर उहाँले यो सम्पूर्ण विधाहरू शिक्षाहरू पाउनुभयो। किन भन्दाखेरि तिमीहरूले बाइबलमा हेर न, येशू ख्रीष्टको विषयमा 12 वर्षको उमेरसम्म लेखिएको छ, त्यसपछि एकैचोटि बप्तिस्मा दिने यूहन्नामा त्यो बिचमा येशू ख्रीष्टको विषयमा किन लेखिएन त? कारण किन उहाँ इजरायलमा हुनुहुन्थेन। अब यस्तो वाहियात कुरा गर्नेहरू पनि छन्। अब यसलाई पनि हामीले जवाफ दिन जरुरी छ। कारण किन यसमा पनि विश्वासीहरू कहिलेकाहीँ ठेस खान सक्छन्, अनि अविश्वासीहरूलाई विश्वास गर्नको निम्ति यो कुराले पनि अवरोध गर्न सक्छ, जसको कारणले हामीलाई यसलाई भनौँ न यसलाई पनि जवाफ दिन जरुरी छ। तर याद गर्नु, जब हामी सुसमाचारको पुस्तक पढ्छौँ भने येशू ख्रीष्ट जन्मनु भएदेखि मर्नु भएकोसम्म, पुनरुत्थान अथवा भनौँ न स्वर्ग उठाइ नलैगुन्जेलसम्मको सबै घटनाहरू हामी पाउन सक्छौँ। होला उहाँको विषयमा जुन 18 वर्षको जुन भनौँ न त्यो विषयमा थोरै लेखिएको छ, तर लेखिएको छ, थाहा छ तपाईँ? थोरै लेखिएको छ। उहाँ 12 वर्षको उमेरमा हो देखिनुहुन्छ, तर बाँकी कुराहरूको विषयमा पनि लेखिएको छ। जस्तो हामी उहाँको जन्मको विषयमा मत्ती 1 र लुका 1 र 2 अध्यायमा हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टको जन्मको विषयमा त्यहाँ चाहिँ स्पष्ट रूपमा लेखिएको छ। र त्यसपछि हेरोददेखि बचाउनको निम्ति येशू ख्रीष्ट केही समयको निम्ति मिस्र लगिनु भएको थियो, होइन र? त्यो बाहेक अन्य हो उहाँ मिस्र लगिनु भएको थियो, तर सँगै फेरि उहाँ तुरुन्तै फर्केको कुराहरू पनि हामी देख्न सक्छौँ। त्यसपछि एकैचोटि लुका 2 को 42मा हामी येशू ख्रीष्टलाई मन्दिरमा देख्न सक्छौँ। मन्दिरमा हामी देख्न सक्छौँ जतिखेर उहाँले ठुला ठुला धर्मगुरुहरूसँग वाद विवाद गर्नुहुन्छ। अनि त्यसपछिको समय पनि लेखिएको छ जब हामी पढ्छौँ भने। हेर्नुहोस् त 42 पद, लुका 2 को 42। ओके, यसलाई हामी पढौँ, लुका 2 को 41 र 42। अब उहाँका बाबुआमा हरेक वर्ष निस्तार चाडको समयमा यरुसलेम जाँदथे। अनि जब उहाँ 12 वर्षका हुनुभयो तब चाडको रीति अनुसार उहाँहरू माथि यरुसलेममा जानुभयो। अनि दिन पुरा गरिसक्नु भएपछि उहाँहरू फर्किन हुँदा बालक येशू यरुसलेममा रहनुभयो। अनि युसुफ र उहाँकी आमालाई त्यो थाहा भएन, तर उहाँ यात्रीहरूकै दलमा हुनुहुन्छ होला भन्ने सम्झी उनीहरू एक दिनको बाटो हिँडे। अनि उनीहरूले आफ्ना नातेदार र चिनारोहरूको बिचमा उहाँलाई खोजे। अनि जब उनीहरूले उहाँलाई भेट्टाएनन् तब उनीहरू उहाँलाई खोज्दै खोज्दै यरुसलेम फर्के। अनि यस्तो भयो, 3 दिनपछि उनीहरूले उहाँलाई मन्दिरमा गुरुजनहरूको बिचमा तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनु भएको भेट्टाए। अनि उहाँका कुरा सुन्नेहरू सबै उहाँको समझ र जवाफहरूमा छक्क पर्दथे। अनि उहाँलाई देखेर उनीहरू छक्कै पर्दथे। र उनकी आमाले उहाँलाई भनिन्, छोरा तिमीले हामीसँग किन यस्तो व्यवहार गरेको? हेर्नुहोस् त, धर्मगुरुहरू विशेष गरेर त्यतिखेरको समयमा, यो चाडको समयमा, यो निस्तार चाडको समयतिर यरुसलेम मन्दिरमा शास्त्री फरिसीहरू अगाडि बस्ने। अनि त्यसपछि यहुदीहरूले प्रश्न जवाफ ऱ्याप सेसन जस्तो गर्दथे। अनि त्यही ऱ्याप सेसनमा येशू ख्रीष्ट हुनुहुन्छ। ओके, अब हामी ऱ्याप सेसन कहाँबाट आयो हेर्नुहोस् त, बाइबलमा छ। अनि येशू ख्रीष्टले 12 वर्षकै उमेरमा यति धेरै कुराहरू बताउनुहुन्छ कि चकित पर्छन्। भन्नुको मतलब के हो? यहाँ उहाँले आफ्नो जुन यो ईश्वरत्व छ, परमेश्वरको गुणहरू छ, 12 वर्षकै उमेरमा हामी देख्न सक्छौँ। अनि वास्तवमा उहाँ कन्या मरियमको कोखमा हुँदाखेरि नै त्यो कुराहरू थिए। अनि 12 वर्षको उमेरमा पनि हामी स्पष्ट देख्न सक्छौँ। त्यसपछि अझै पढ्दै जाउँ होइन, 49 पदमा। अनि उहाँले उनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई खोज्नुभयो किन? म मेरो पिताको
काममा व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईँलाई थाहा थिएन? अनि उनीहरूलाई भन्नुभयो, त्यस कुरालाई उनीहरूले बुझेनन्। अनि उनीहरूसित तल जानुभयो भनेको गालिलमा जानुभयो अथवा नासरतमा जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो। तर उहाँकी आमाले यी सबै कुराहरू आफ्नो मनैमा राखिन्। त्यसपछि 52 पद, अनि यसु बुद्धिमा डिलडौलमा, अब के हो यो डिलडौलमा भनेको होइन, र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। यसु ख्रिस्ट नासरतमा हुर्किनु भएको कुरा यहाँ चाहिँ उल्लेख छ, होइन र? 12 वर्षको उमेरमा उहाँ मन्दिरमा देखा पर्नुभयो र त्यसपछि उहाँ कहाँ हुर्किनु भयो? आफ्नो परिवारसँगै नासरतमा आउनुभयो। यहाँ चाहिँ डिलडौल भन्ने शब्द छ जसलाई एनबिएसमा कद भनेर व्याख्या गरेको छ, इङ्ग्लिसमा स्ट्याचर भनेर प्रयोग गरिएको छ र ग्रिकमा छ नि हेलाइकिया भन्ने शब्द प्रयोग गरेको छ, जसको मतलब के हो? उहाँ आफ्नो जीवनभरि त्यहाँ छेउ रहनुभयो, त्यो ठाउँमा रहनुभयो। अनि एउटा परिपक्व मानिस नहुन्जेलसम्म उहाँ नासरतमा रहनुभयो, अथवा यूहन्ना बत्तिसमा दिने यूहन्नालाई नभेटुन्जेलसम्म उहाँ त्यही समयमा त्यही ठाउँमा हुर्किनुभयो। उहाँ उचाइमा वृद्धि हुनुभयो, उहाँ शरीरमा वृद्धि हुनुभयो, उमेरमा हुर्किनुभयो र एउटा उमेरसम्म पुग्नुभयो अथवा 30-35 वर्षको हुनुभयो भन्ने कुराहरू यहाँ उल्लेख गरेको हामी पाउन सक्छौँ। त्यसपछि त्यति मात्र होइन, तपाईँले जब लुका 4:16 पढ्नुहुन्छ भने यहाँ चाहिँ यस्तो लेखिएको छ, लुका 4:16, अनि उहाँ नासरतमा आउनुभयो जहाँ उहाँ हुर्कनु भएको थियो। कहाँ हुर्कनु भएको थियो? नासरतमा हुर्कनु भएको थियो। उहाँ कश्मीर आउनु भएको थिएन अथवा अन्त कतै जानु भएको थिएन, बाइबलमा स्पष्ट छ उहाँ नासरतमा हुर्कनु भएको थियो। हुर्कनु भनेको के हो? हुर्कनु भयो त्यहाँ थियो, होइन? जसरी हामी कुनै ठाउँमा हुर्केका थियौँ। त्यसपछि लुका 4:22 पनि होइन हामी देख्न सक्छौँ, अनि उहाँ सबैले उहाँको बारेमा गवाही दिए र उहाँको मुखबाट निस्केका अनुग्रहपूर्ण वचनहरू सबै छक्क परे र तिनीहरूले भने कि यिनी युसुफका छोरा होइनन् र? मानिसहरूलाई थाहा थियो उहाँ युसुफको छोरा हुनुहुन्छ भनेर। यदि 12 वर्ष कश्मीर आएर बसेर एकैचोटि प्रचार गर्न थालेको भए के हुन्थ्यो? यो व्यक्ति को हो? कहाँबाट आयो? हिजोसम्म त हामीले कहीँ पनि देखेका थिएनौँ। तर यहाँ त मानिसहरूले यसु ख्रिस्ट युसुफका छोरा हुन् भन्ने कुरा पनि थाहा थियो, जसको मतलब के थियो? यसु ख्रिस्ट त्यतै उहाँ हुर्कनु भएको थियो। त्यसपछि यूहन्ना 7:15 जाउँ। ओके, हेर्नुहोस्, यसु ख्रिस्टको पुरै जीवनहरू हामी सुसमाचारको पुस्तकमा पाउन सक्छौँ। यूहन्ना 7:15। यदि तपाईँले धेरै पढे लेखेको हुनुहुन्न भने यसु ख्रिस्टले पनि पढ्नु भएको थिएन, त्यही पद हो यो, यूहन्ना 7:15। अनि यहुदीहरू यसो भन्दै अचम्म मानिरहेका थिए, कहिल्यै नपढिकन पनि यस मानिसले कसरी विद्या जान्दछ? कसरी थाहा पाए उनीहरूले यसु ख्रिस्टले कहिले नपढेका छन् भने? यो व्यक्तिले कश्मीर गएर आएर सिक्यो किन भनेनन्? होइन, उनीहरूलाई थाहा थियो यसु ख्रिस्ट कहाँ हुर्किनु भएको थियो, उहाँले ठुलो शिक्षाहरू प्राप्त गर्नुभएको थिएन, एउटा गरिब परिवारमा हुनुहुन्थ्यो भन्ने कुरा थाहा थियो। बाइ द वे, योसेफ र मरियम अत्यन्तै गरिब थिए। ओके, यसु ख्रिस्ट एउटा गरिब परिवारमा हुर्कनु भयो। उहाँलाई छनौट थियो, उहाँ धनी परिवारमा पनि हुर्कन सक्नुहुन्थ्यो। त्यसपछि 27 पदमा पनि, तैपनि यिनी कहाँबाटका मानिस हुन् हामीलाई थाहा छ। यहुदीहरूका शासकले, यहुदीहरूले भन्दछन् यो यसु ख्रिस्ट कहाँबाटको मानिस हो हामीलाई थाहा छ, तर जब ख्रिस्ट आउनुहुन्छ तब उहाँ कहाँबाट आउनुहुन्छ कसैलाई थाहा थिएन। तर यसु ख्रिस्ट कहाँबाट आउनुहुन्छ भन्ने कुरा चाहिँ के थियो उनीहरूलाई? यसु कहाँबाटका, विशेष गरेर गालिलका नासरतका हुनुहुन्छ भन्ने कुराहरू उनीहरूलाई थाहा थियो, हामीलाई थाहा छ भनेर उनीहरूले भन्दछन्। त्यसपछि 41 पद, अरूले भने यिनी नै ख्रिस्ट हुनुहुन्छ, तर कतिले भने के ख्रिस्ट गालिलबाट आउनुहुनेछ र? थाहा थियो यसु ख्रिस्ट गालिल नासरतबाटको हुनुहुन्छ भन्ने कुराहरू मानिसहरूलाई थाहा थियो, त्यहाँ चाहिँ हुर्कनु भएको थियो भन्ने कुराहरू उनीहरूलाई थाहा थियो। त्यसपछि 41 पद 52 पदमा पनि हामी त्यस्तै देख्न सक्छौँ। तिनीहरूले जवाफ दिए उनलाई, के तिमी पनि गालिली हौ? खोजी गर र हेर, हरेक गालिलबाट कुनै भविष्यवक्ता निस्कदैन। भन्नुको मतलब के? यसु ख्रिस्ट गालिलको हुनुहुन्थ्यो, गालिलमा हुर्किनु भएको कुराहरू इजरायलमा हुनुहुन्थ्यो भन्ने कुराहरू बाइबलमा अत्यन्तै स्पष्ट छ। अब यी कुराहरूलाई हामी हेर्छौँ भने यसु ख्रिस्ट एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो। यसु ख्रिस्टको इतिहासमा जुन मजबुत उपस्थिति छ त्यसलाई कसैले इन्कार गर्न सक्दैन। हामीसँग बाइबल छ, 27 वटा पुस्तक, बाइबलभित्र यसु ख्रिस्टको पुरै जीवनी हामी देख्न सक्छौँ।
बाइबल मात्र होइन, बाइबलभन्दा बाह्यका अविश्वासीहरूले लेखेका इतिहासमा पनि हामी येशू ख्रिस्टको नाम उल्लेख भएको हामी पाउन सक्छौँ। येशू ख्रिस्टको कार्यहरू, क्रिस्टियानिटी अनि विश्वासीहरू हुर्केको बढेको इतिहासमा अत्यन्तै स्पष्ट छ। अब यति स्पष्ट भएको कुरालाई कसैले एउटा परिकल्पना, एउटा काल्पनिक व्यक्ति मात्र हुन् भन्नु चाहिँ मूर्खतापूर्ण कुरा हो। ओके, यो कुरामा हामी निश्चित हुन जरुरी छ। ओके, हामी 10 मिनट ब्रेक लिन सक्छौँ। ठ्याक्कै हामी 10:25 गयो, 10:35 हामी आउन सक्छौँ। ओके, 10 मिनट हजुरहरूलाई ब्रेक।